बोलेर जवाब दिन पर्दा होस् या लेखेर, प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिले सारा देशको ध्यान केन्द्रित गरिहाल्छ। केपी ओलीका अभिव्यक्तिले समाजमा अद्भुत क्रिया प्रतिक्रिया उत्पन्न गर्ने गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा प्रधानमन्त्री ओलीले दिनुभएको जवाब हामी यहाँ वाचन गर्न गइरहेका छौं। 1. संविधानले बहुदलीय संसदीय प्रणाली अंगीकार गरेको हो, निर्दलीयताको परिकल्पना गरेको छैन। संविधानको धारा 74 मा नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने भन्ने कुरा स्पष्ट उल्लेख छ। दलीय आधारमा सरकार गठन गर्ने संसदीय शासन प्रणालीको सबैभन्दा आधारभूत विशेषता हो। संविधानले निर्दलीय अभ्यासको कल्पना गर्दैन। रिट निवेदकहरूले दाबी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई पुनः बिउताउनेछ। त्यसैले रिट निवेदकको दाबी र संविधान र लोकतन्त्रको आधारभूत मूल्य र मान्यता विपरीत हुन्छ। 2. दलीय अनुशासन उल्लङ्घन गर्ने छुट कुनै सांसदलाई छैन। संविधानको धारा 269 मा राजनैतिक दलको गठन, दर्ता र सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ। संविधान तथा राजनैतिक दल सम्बन्धी ऐन 2073 मा कहीँ कतै पनि दलको सदस्यलाई दलको निर्णय विपरीत काम कारबाही गर्न सक्ने छुट दिइएको छैन। दलको सिद्धान्त, विचार, नीति तथा घोषणा पत्रको आधारमा जनताबाट निर्वाचित प्रतिनिधि सभा सदस्यले जनअभिमत विपरीत स्वतन्त्र हैसियत हुन्छ भन्ने कुराको दलीय व्यवस्थामा कल्पनासम्म गरिँदैन। आफ्नो दलको नेताले प्रधानमन्त्रीका रूपमा आफ्नो दाबी पेश गरेको अवस्थामा दलका केही प्रतिनिधि सभाका सदस्यले विपक्षी दलको नेतालाई प्रधानमन्त्रीका रूपमा समर्थन गर्ने र सो कार्य संविधान अनुकूल छ भन्ने कुरा संसदीय शासन प्रणालीमा कसैले कल्पना पनि गर्न सक्दैन। केही रिट निवेदकहरूबाट दलीय अनुशासन र नैतिकताका सबै सीमाहरू उल्लङ्घन भएको छ। संविधानले अंगीकार गरेको बहुदलीय संसदीय शासन प्रणालीका आधारभूत सिद्धान्त र दलीय अनुशासन उल्लङ्घन गरी दूषित विधि र नियतबाट पेश भएको रिट निवेदन न्याय निरूपण योग्य छैन। 3. धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि दलीय निर्देशन लागू नहुने र यसमा हुइप जारी नहुने तर्क संविधानको विपरीत छ। रिट निवेदनमा दाबी गरिए जस्तो संविधानको धारा 76 को उपधारा 5 को अवस्थामा दलीय हुइप नलाग्ने कुरा संविधान र संविधानले स्थापित गरेको संसदीय शासन प्रणालीको आधारभूत मान्यता विपरीत हुन्छ। संसदीय शासन प्रणालीमा संसद सदस्य प्रचलित कानून तथा दलको विधानभन्दा बाहिर र स्वतन्त्र हुँदैन। राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 ले सरकारको विश्वास वा अविश्वासको प्रस्तावमा दलीय निर्देशन हुइप लाग्ने कुरा स्पष्ट गरिएको छ। दलको निर्देशन विपरीतको कार्य स्पष्टत दलत्यागको अवस्था हो र दलत्याग गरेको अवस्थामा संविधानको धारा 89 ङ र राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम त्यस्तो संसद सदस्य पदमा रहँदैन। पदमा नै नरहेको प्रतिनिधि सभा सदस्यले कसैलाई प्रधानमन्त्री पदमा समर्थन गर्न सक्ने वा त्यस्तो मतगणना हुन सक्ने अवस्था नै रहँदैन। संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री दलीय समर्थनको आधारमा मात्र नियुक्त हुन सक्छ। 4. आफूले दलीय नियन्त्रण रहने गरी निर्णय गर्ने र अर्को दल विभाजन गराउने कार्य प्रारम्भत नै दूषित छ। त्यसैले नेपाली कांग्रेसले मिति 2078 वैशाख 28 गते नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको संसदीय दलले मिति 2078 जेठ 7 गते नेपाली कांग्रेस संसदीय दलको नेतालाई संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्रीका रूपमा समर्थन गर्ने निर्णय गरेको छ। यसरी नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले आफ्नो दलमा भने संविधान र प्रचलित कानून बमोजिमको दलीय अनुशासनको पालना गर्ने गराउने तर नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टीमा विभाजन ल्याउने नियतले यी दलका केही सदस्यलाई आफूतिर समावेश गराई प्रधानमन्त्रीको दाबी गरिएको छ, जुन संसदीय शासन प्रणालीको विरुद्धमा र संविधान प्रतिकूल छ। 5. अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्दैन। विपक्षी शेरबहादुर देउवाले माग दाबी पेश गर्दा आफूलाई प्रधानमन्त्री नियुक्त गर्न समेत माग गर्नुभएको छ। अदालतले संविधान र कानूनको व्याख्या गर्ने हो, अदालत आफै व्यवस्थापिका र कार्यपालिकाको भूमिका निर्वाह गर्न सक्दैन। यो नितान्त राजनीतिक र कार्यपालिकाको प्रक्रिया हो। संविधानको धारा 76 ले प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई पनि दिएको छैन। धारा 76 को उपधारा 5 बमोजिम नियुक्त भएको कुनै व्यक्तिले
प्रतिनिधि सभामा विश्वासको मत पाउने अवस्था थियो वा थिएन भनी परीक्षण प्रतिनिधि सभा वा अदालतमा हुने कुनै परिकल्पना गरिएको छैन। 2019 को संविधान, 2063 सालको संविधान जस्तो प्रधानमन्त्रीलाई निर्वाचन गर्ने व्यवस्था विद्यमान संविधानमा राखिएको छैन। यस्तोमा विपक्षीले रिट निवेदनमा उल्लेख गरे जस्तो संसदीय विशेषाधिकारको प्रश्न समेत प्रस्तुत मुद्दामा आकर्षित हुने देखिँदैन। 6. विपक्षीको माग पूरा भयो भने एमाले सत्ता पक्ष हुने वा प्रमुख प्रतिपक्ष दल हुने। नेपालको संविधानले प्रमुख प्रतिपक्षलाई शासन सञ्चालनमा अनिवार्य गरेको छ र प्रमुख विपक्षी दलको नेतालाई विभिन्न संवैधानिक भूमिका प्रदान गरिएको छ। कदम कदाचित रिट निवेदकहरूले माग गरे बमोजिम श्री शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने रिट निवेदक मध्येका नेकपा एमाले र जनता समाजवादी पार्टीका प्रतिनिधि सभा सदस्य कुन दलको हुनुहुन्छ? मैले नेतृत्व गरेको नेकपा एमाले सत्ता पक्ष हुन्छ कि प्रतिपक्ष? किनभने श्री शेरबहादुर देउवा त नेकपा एमालेकै प्रतिनिधि सभा सदस्यको समर्थनमा प्रधानमन्त्री बनेको अवस्था हुनेछ। एउटै दल सत्ता पक्ष र प्रतिपक्ष दुवै हुन सक्दैन। 7. मैले प्रधानमन्त्री पदमा नियुक्ति हुने वैधानिक अपेक्षा पनि राखेको थिएँ। मैले हाम्रो संवैधानिक तथा संसदीय शासन प्रणालीको आधारभूत मान्यता अनुसार धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि प्रतिनिधि सभामा विश्वासको मत पाउन सक्ने आधारसहित अर्थात् 153 जनाको समर्थन हुने गरी सम्बन्धित दलले मलाई समर्थन गरेको पत्रसहित सम्मानित राष्ट्रपति समक्ष पेश गरेको थिएँ। मैले प्रधानमन्त्री पदमा नियुक्ति हुने वैधानिक अपेक्षा पनि राखेको थिएँ, तर सम्मानित राष्ट्रपतिबाट मेरो समेत दाबी नपुग्ने निर्णय भएपछि संविधानको संरक्षक राष्ट्रपतिबाट भएको निर्णयको मैले सम्मान र पालना गरे। 8. वैकल्पिक सरकार गठन हुन सक्ने अवस्था थिएन र छैन। मैले प्रतिनिधि सभा विघटनको लागि सिफारिस गर्दा प्रतिनिधि सभाका सदस्यहरूको दलीय आबद्धता र समर्थनको आधारमा कुनै पनि सरकारले बहुमत प्राप्त गर्न सक्ने अवस्था थिएन। सम्माननीय राष्ट्रपतिबाट भएको निर्णयमा नेपालको संविधानको धारा 89 को खण्ड 9 समेत आकर्षित हुन सक्ने राजनैतिक दल सम्बन्धी ऐन 2073 को परिच्छेद 6 का विषयहरू समेतलाई ध्यान दिँदै दाबीकर्ता दुवै माननीय सदस्यहरूले संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने ठोस आधार नदेखिएकाले उक्त उपधारा 5 बमोजिमका दुवै माननीय सदस्यहरूको दाबी नपुग्ने देखिएकाले प्रधानमन्त्री पदमा नियुक्ति गर्न मिल्ने देखिएन भन्ने उल्लेख भएको छ र यसरी धारा 76 को उपधारा 7 मा व्यवस्था भए बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेकाले सोही उपधाराले मलाई सुम्पिएको संवैधानिक दायित्व बमोजिम प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेको हुँ। 9. प्रधानमन्त्रीले धारा 76(4) बमोजिम विश्वासको मत लिने पर्ने र सो नभई धारा 76 को उपधारा 5 को प्रक्रिया क्रियाशील नहुने भन्ने दाबी गलत। यसमा पहिलो त विश्वासको मत प्रधानमन्त्रीले आफू पदमा रहिरहनका लागि लिने हो। मैले धारा 76 को उपधारा 3 को प्रधानमन्त्रीको रूपमा विश्वासको मत नपाउने स्पष्ट थियो। मैले विश्वासको मत लिने नाममा थप केही दिन सरकार चलाउन सक्ने अवस्था हुन्थ्यो, तर त्यसो गर्नु मुलुकको हितमा हुँदैन थियो। त्यसैले मैले धारा 76 को उपधारा 5 बमोजिमको सरकार निर्माणको लागि मार्ग प्रशस्त गरेको हुँ। मैले धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्तिको लागि मार्ग प्रशस्त गरे बमोजिम प्रक्रियामा रिट निवेदक आफै सहभागी भइसकेकोले यो दाबीको कुनै सान्दर्भिकता छैन। 10. धारा 76 को उपधारा 3 र 76 को उपधारा 5 नितान्त भिन्न भिन्न अवस्थाका सरकार हुन्। धारा 76 को उपधारा 3 को सरकार सबैभन्दा ठूलो दलको एकलौटी सरकार हो। आफू समावेश नभएको त्यस्तो सरकारलाई अर्को राजनैतिक दलको समर्थन नहुन सक्छ। धारा 76 को उपधारा 5 को सरकार संयुक्त सरकार पनि हुन सक्छ, भएको पनि त्यही हो। जनता समाजवादी पार्टीले मलाई विश्वासको मतको समयमा तटस्थ बस्ने निर्णय गर्यो। धारा 76 को उपधारा 3 को सरकारलाई विश्वासको मतका लागि आग्रह गर्दा समर्थन गर्न नसक्ने जनायो, तर पछि धारा 76 को उपधारा 5 को सरकार निर्माण गर्न समर्थन दियो र मैले सम्माननीय राष्ट्रपति समक्ष दलीय आधारमा 153 जना प्रतिनिधि सभा सदस्यको समर्थन सहित प्रधानमन्त्री नियुक्तिका लागि दाबी पेश गरेको हुँ। 11. राजनीतिक स्थिरताका लागि निर्वाचन अनिवार्य छ। मैले 2077 पुस 5 गते प्रतिनिधि सभा विघटनको लागि सिफारिस गर्दा उल्लेख गरेका राजनीतिक कारण अहिले पनि विद्यमान छन्। सम्मानित सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको पुनर्स्थापना पछिका यी 3 महिनाको अवस्थाबाट
स्थिर सरकार निर्माणको लागि निर्वाचन गर्नुपर्छ भन्ने कुरा अझ प्रष्ट रूपमा पुष्टि भएको छ। राजनीतिक रूपमा प्रतिनिधि सभाको विघटन ठिक थियो भन्ने कुरामा दृढ हुँदाहुँदै आफू शक्ति पृथकीकरण, कानुनको शासन, न्यायपालिकाको स्वतन्त्रताको कट्टर हिमायती भएको र यिनै मूल्य मान्यताका लागि 14 वर्षको जेल जीवनसहित आधा शताब्दीभन्दा लामो राजनीतिक जीवन समर्पण गरेको व्यक्ति भएको नाताले सम्मानित अदालतको आदेश बमोजिम प्रतिनिधि सभालाई बाँकी कार्यकाल क्रियाशील गराउन प्रयत्नशील रहे। तर पुनर्स्थापित प्रतिनिधि सभा बैठक बसेको पहिलो दिनबाटै आफ्नो भूमिकामा असफल भयो। अन्ततः प्रतिनिधि सभाको धारा 76 को उपधारा 5 बमोजिम वैकल्पिक सरकार बनाउन पनि असफल भयो र यसको विघटन अनिवार्य संवैधानिक परिघटना हुन पुग्यो। अब पनि प्रतिनिधि सभाको पुनर्स्थापनाको कुरा गर्नु मुलुकलाई थप अन्यल अस्थिरता र राजनीतिक अराजकतामा धकेल्नु नै हो। 12 राजनैतिक हिसाबले कुनै परिणाम दिनै नसक्ने अवस्थाको प्रतिनिधि सभाको निरन्तरता निरर्थक। नेपालको इतिहासमा पुनर्स्थापना भएका कुनै पनि प्रतिनिधि सभाले राजनैतिक परिणाम हासिल गर्न सकेका छैनन्। कार्यकाल थपिएको संविधान सभाले पनि संविधान जारी गर्न सकेन। 2052 सालमा प्रतिनिधि सभाको पुनर्स्थापनापछि उत्पन्न राजनैतिक अस्थिरताले देशमा 10 वर्षे सशस्त्र द्वन्द्वलाई जन्म दियो। मुलुकमा चरम राजनैतिक विसङ्गति देखिए। सरकारको गठन र विघटनमा गैर संसदीय अभ्यासहरू मौलाए। तथापि त्यसरी पुनर्स्थापना भएको प्रतिनिधि सभा पनि आफ्नो कार्यकाल पूरा नगरी विघटन भयो। यसरी नै पहिलो संविधान सभाको कार्यकाल 2 वर्षबाट बढाई 4 वर्ष बनाउँदा समेत परिणाम आएन। तर नयाँ जनादेशमा गएपछि बनेको संविधान सभाले कार्यकाल समाप्त हुनु अगावै संविधान जारी गरेको तथ्य हाम्रो सामु छ। त्यसैले राजनैतिक हिसाबले कुनै परिणाम नदिने प्रतिनिधि सभा पुनर्स्थापनाको माग भनेको परिणाम दिनै नसक्ने अवस्थाको राजनैतिक संरचनालाई निरन्तरता दिई प्रतिनिधि सभाको अवधि निरर्थक रूपमा बढाउने बाहेक कुनै खास राजनैतिक कारण वा एजेन्डा देखिँदैन। तसर्थ यस्तो विषयमा सम्मानित अदालत प्रवेश गर्नु हुँदैन। 13 निर्वाचन सबैभन्दा अग्रगामी र लोकतान्त्रिक विधि हो। राज्य सञ्चालनका अन्तिम निर्णायककर्ता सार्वभौम जनता नै हुन्। जनताले आफूमा अन्तर्निहित सार्वभौम सत्ता र राजकीय सत्ताको प्रयोग गर्ने सबभन्दा प्रत्यक्ष विधि निर्वाचन हो। जनताको अभिमत व्यक्त हुने निर्वाचनले लोकतन्त्रलाई थप सुदृढ र परिपक्व बनाउँछ। हाम्रो लोकतान्त्रिक प्रणाली नयाँ छ तर कमजोर छैन। मुलुकमा संविधान छ, सबै काम कारबाही संविधान अनुसार सञ्चालित छ। मुलुक जनप्रतिनिधि विहीन अवस्थामा पनि छैन। आगामी कार्तिक 27 तथा मङ्सिर 3 गते हुने प्रतिनिधि सभाको निर्वाचनबाट प्रतिनिधि सभा गठन हुने नै छ। विगतमा संविधान सभाको पहिलो कार्यकाल असफल भएपछि दोस्रो निर्वाचनबाट बनेको संविधान सभाले निर्धारित समय अगावै संविधान बनाएको उदाहरण हामीसँग छ। नयाँ बन्ने प्रतिनिधि सभाले स्थिर सरकार र स्थायित्व दिनेछ। निर्वाचनमा जाँदा संविधान अप्ठ्यारोमा पर्छ, लोकतान्त्रिक गणतन्त्र सङ्कटमा पर्छ र मुलुक अस्थिरतातर्फ धकेलिन्छ भन्ने दाबी निराधार र फजुल छन्। नयाँ जनादेशका लागि निर्वाचनमा जानु सबभन्दा उच्च स्तरको अग्रगमन हो। 14 विघटन सम्मानित सर्वोच्च अदालतको आदेश अनुरूप भएको छ। सर्वोच्च अदालतबाट मिति 2077 11 महिना 11 मा प्रतिनिधि सभा निर्वाचन पश्चात धारा 76 को उपधारा 1, 2, 3 र 5 बमोजिम प्रधानमन्त्री नियुक्त हुन नसकेपछि वा नियुक्त भएका प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रतिनिधि सभाका अरू कुनै सदस्य प्रधानमन्त्री नियुक्ति हुने विकल्प समाप्त भए पश्चात धारा 76 को उपधारा 7 बमोजिम प्रतिनिधि सभा विघटन हुने संवैधानिक प्रावधान रहेको भनी आदेश जारी भएको छ। सोही आदेशमा उल्लेख भए बमोजिम सरकार निर्माणका धारा 76 बमोजिमका सबै विकल्पको प्रयोग भई वैकल्पिक सरकार निर्माण हुन नसकेपछि प्रतिनिधि सभा विघटन भएको हो। वास्तवमा प्रतिनिधि सभाको विघटन स्वाभाविक र संवैधानिक रूपमा स्वत भएको हो। मैले त आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गर्दै सम्माननीय राष्ट्रपति समक्ष सिफारिससम्म गरेको हुँ। 15 जनअनुमोदनको लागि जनतामा जाने विषय राजनीतिक विषय हो। प्रतिनिधि सभाको विघटन गरी निर्वाचनमा जाने विषय नितान्त राजनीतिक विषय हो। सरकारको निर्णय वा विघटन राजनीतिक कारणले हुन्छ। मैले मिति 2077 साल 9 महिना 5 गते विघटनको लागि राजनीतिक कारणले नै सिफारिस गरेको थिएँ। प्रतिनिधि सभा पुनर्स्थापना पछिका यी 3 महिनामा ती कारण ठिक थिए भन्ने पुष्टि भएको छ। कानुनी छिद्रहरूले राजनीतिक स्थिरता दिन सक्दैनन्। त्यसैले कुनै प्राविधिक कानुनी छिद्रको आधार लिई यस्ता राजनीतिक प्रश्नमा सम्मानित अदालतलाई प्रवेश गराउने उद्देश्यले दायर भएको निवेदन दाबी न्याय निरूपण योग्य हुन सक्दैन। 16
प्रस्तुत रिट निवेदनमा 5 जना सदस्यहरूको मात्र हस्ताक्षर छ। सम्मानित अदालतबाट न्याय निरूपण गराई माग्न रिट निवेदक आफैले वा प्रचलित कानूनको रिट पुर्याई वारेस मार्फत रिट निवेदन दिएको हुनुपर्छ। रिट निवेदन कसैले दिने र अरू कोही शनाखत गरेर निवेदक बन्न मिल्दैन। सर्वोच्च अदालत नियमावली वा कुनै कानूनले पनि शनाखत गरेर निवेदन दिने कुराको व्यवस्था गर्दैन। तर प्रस्तुत रिट निवेदनमा 5 जना सदस्यहरूको मात्र हस्ताक्षर छ। त्यसरी शनाखत गरिने बेहोरा पनि रिट निवेदनमा छैन। मलाई प्राप्त रिट निवेदनको प्रति सहितको म्यादमा शनाखत गरेको वा त्यसलाई अदालतको कर्मचारीले पुष्टि गरेको कुनै बेहोरा उल्लेख छैन। यस्तो बेरितको निवेदन उप सुनुवाई हुन वा निर्णय हुन सक्दैन। 17 विपक्षीले सम्माननीय राष्ट्रपति समक्ष पेश गर्नुभएको कागजातको तयारीदेखि पेश गर्दाको सबै कार्य असल नियतका साथ गरिएको र संविधान अनुरूपको मान्न मिल्दैन। विपक्षीले सम्मानित राष्ट्रपति समक्षमा पेश गर्नुभएको भनी विभिन्न सञ्चार माध्यममा प्रकाशित भएका र सम्मानित अदालतमा पेश गर्नुभएको कागज र ती कागजातमा भएको हस्ताक्षर हेर्दा ती हस्ताक्षर विपक्षीलाई प्रधानमन्त्री बनाउने प्रयोजनका लागि गरिएको थिएन र होइन भन्ने प्रश्न छ। उक्त कागजातमा नेकपा एमाले र जनता समाजवादी पार्टीका तत्कालीन प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर पेश गर्दा कुन दलका सदस्य हुन् भन्ने नखुलाई नेपाली काङ्ग्रेसका सदस्यको लहरमा नै नाम समावेश गरी पेश भएको छ। रिट निवेदकहरूले सुरुमा दाबी गरेको सदस्य संख्या, सम्मानित राष्ट्रपति समक्ष पेश गरेको दाबीमा उल्लेख गरिएका सदस्य संख्या, रिट निवेदन पेश गरिएको भनिएको शनाखतमा हस्ताक्षर गर्ने सदस्य संख्या क्रमशः घट्दै रिट निवेदनमा हस्ताक्षर गर्ने सदस्य संख्या 5 मा झरेको छ। त्यसैले कुन कार्यका लागि कतिजना सदस्यको सहभागिता हो भन्ने यकिन गर्न सकिने अवस्था छैन। यसबाट ती कागजातको तयारीदेखि पेश गर्दाका सबै कार्य असल नियत साथ गरिएको र संविधान अनुरूपको मान्न मिल्दैन। 18 कोभिड-19 को संक्रमणको समयमै व्यवस्थापन गरी निर्वाचन सम्पन्न गरिनेछ। सरकारले संक्रमणलाई नियन्त्रण बाहिर जान नदिन खोपको व्यवस्था गर्न सबै किसिमका प्रक्रिया र कारबाही अघि बढाइसकेको छ। सबै नागरिकलाई खोप लगाउने प्रतिबद्धता गरी आवश्यक खोप खरिद प्रक्रिया सुरु भइसकेको छ। कोभिड-19 को संक्रमणकै बीचमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर राष्ट्रिय सभाको निर्वाचन सम्पन्न भएको छ। नेकपा माओवादी केन्द्रले आफ्ना प्रतिनिधि सभा सदस्यलाई निष्कासन गरेको छ। ती स्थानहरूमा उपनिर्वाचन गर्ने पर्ने हुन्छ। आगामी फागुन महिनामा स्थानीय तहको निर्वाचन गर्ने पर्ने हुन्छ। त्यसबाहेक रिट निवेदक श्री शेरबहादुर देउवाले यही भदौ महिनामा आफ्नो पार्टी नेपाली कांग्रेसको महाधिवेशन गर्ने गरी कार्यतालिका प्रकाशित गरिसक्नु भएको छ। देशभरका नेता कार्यकर्ता सहभागी हुने महाधिवेशन हुन सक्ने तर चरणबद्ध रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर निर्वाचन हुन नसक्ने दाबी हचुवा र आधारहीन छ।